यो यौन पाप भन्ने के होला भनेर हामीले तपाईहरुलाई सोधिरहनु पर्दैन। सायद तपाईहरु सबैजनालाई थाहा छ कि व्हाट इज अ सेक्सुअल सिन भनेर। यो यौनको पाप र यौनको अभिलाषा चाहिँ एक दुई जनाले मात्रै यो तपाईले मात्रै यसको अभिलाषा गर्ने होइन, अभिलाषामा फस्ने, यो व्यभिचारको पाप के विचारहरू मनमा आउने, यो प्राय जस्तो एउटा नर्मल ह्युमन बीइङले सबैले नै यस विषयमा स्ट्रगल गर्ने कुरा हो। यस यौनको अभिलाषा र यौनको पापमा प्राय जस्तो सबैजना नै यसमा संघर्ष गरिराखेको हुन्छ होला। सायद तपाईले यौन सम्पर्क नगरेको होला, तर पनि तपाई त्यो उसमा चाहिँ तपाईको मनको इलाकामा, तपाईको भावनाको इलाका र तपाईको प्राणको इलाकामा त्यो पापसँग तपाई संघर्ष गरिराखेको होला। र तपाईलाई म आज के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि तपाई त्यस्तो किसिमको पापमा संघर्ष गरिराख्नु भएको छ, यदि तपाई यो यौन पापको इलाकामा तपाई धेरै संघर्ष गरिराख्नु भएको छ भने तपाईको निम्ति एउटा खुशीको कुरा छ कि तपाई डेड एन्डमा पुग्नु भएको छैन। डेड एन्ड भनेको ठक्कै गएर अब उता जाने ठाउँ छैन भनेर, जाने ठाउँ नहुनु चाहिँ डेड एन्ड हो। तपाईको निम्ति डेड एन्ड भएको छैन, तपाईको निम्ति अझै पनि आशा छ अनि तपाई यस संघर्षबाट विजयी बनेर तपाई अगाडि आउन सक्नुहुन्छ। ल अब यौन सेक्स, अब हाम्रो साधारण अहिले त नेपाली भाषामा पनि यो सेक्स भन्ने बित्तिकै सजिलो प्रकारले बुझ्ने भाषा, यो सेक्स भन्ने चाहिँ के हो त? अनि यो सेक्सको विषयमा साह्रै मतलब त्यति बेसी सिकाइँदैन। यसको विषयमा हामी कुरा गर्नु मन पराउँदैनौं अनि गर्दैनौं। हाम्रो चर्चहरुमा एकदमै कम्ती मात्रै सेक्सको विषयमा शिक्षा दिन्छ। हाम्रो परिवारमा हामी सेक्सको विषयमा सेक्स भन्ने शब्द पनि निकाल्नुलाई हामीलाई लाज लाग्छ। हामी त झन् यस्तो नेपाली समाजमा छौं जुन समाजमा चाहिँ हामी सेक्सको कुरा गर्नलाई हामी लजाउँछौं। सेक्स एजुकेसन भन्ने स्कुलमा निस्किएको छ, तर स्कुलमा निस्किएको सेक्स एजुकेसन चाहिँ केसँग मात्रै सीमित छ भने चाहिँ कसरी अनवान्टेड प्रेग्नेन्सीबाट जोगिनु अनि सेक्सुअली ट्रान्समिटेड डिजिज अथवा यौन सम्पर्कद्वारा सारिने रोग बिमारबाट कसरी अलग रहनु भन्ने विषयमा मात्रै सिकाइन्छ। त अब यो हाम्रो समाजमा हामी कुरा गर्दैनौं, परिवारमा कुरा गर्दैनौं, मण्डलीमा कुरा गर्दैनौं, लजाउँछौं, स्कुलमा पनि यसको राम्रो शिक्षा छैन भनेदेखि छैन भन्दैमा के यो सेक्सको समस्या, यौन समस्या के हामीले सामना गर्नु परेको छैन र? हाम्रो समाजमा यौन पाप छ, हाम्रो मण्डलीहरुमा यौन पाप छ, हाम्रो जवानीहरुको बीचमा यौन पाप छ। कयौंचोटी हामी के सोच्छौं भनेदेखि चाहिँ बिहा नगर्ने सिंगल्सहरुको बीचमा मात्रै सेक्सुअल सिन छ भनेर हामी सोच्ने गर्छौं। कयौंचोटी जवानीलाई मात्र यो पापले सताउँछ भनेर हामी सोच्ने गर्छौं। आगोले चाहिँ दाउरा काँचो हो भन्दैन अरे क्या? काँचो दाउरालाई पनि तपाईले आगोमा लाउनु भने त्यो डढाएर छाड्छ त्यसलाई। यसकारणले गर्दाखेरि हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो स्कुलहरुमा, मण्डलीमा हामीले सेक्सको विषयमा टिचिङ दिए पनि, कुरा गरे पनि नगरे पनि है छ त्यो समस्या। ढाकेर राखेको मात्रै हो, त्यसको समस्या छ। सेक्सको विषयमा टिचिङ दिनलाई मलाई परमेश्वरको वचन र बाइबलले मलाई अनुमति दिन्छ अनि साहस दिन्छ। र यसैले गर्दाखेरि आज म तपाईहरुको माझमा सेक्सको विषयमा कुरा गर्न गइराखेको छु। नम्बर 1 मा चाहिँ हामी सेक्सको विषयमा किन कुरा गर्छौं भनेदेखि चाहिँ परमेश्वरले नै यो सेक्सलाई बनाउनु भयो या त यौनलाई बनाउनु भयो। God created
सेक्स परमेश्वरले यौवनलाई सृष्टि गर्नुभयो यसैले गर्दाखेरि एभ्री ह्युमन बीइङ हैज अ सेक्सुअल डिजायर हरेक मानिस जातिकोमा चाहिँ यौवनको चाहना हुन्छ अनि यौवनको चाहना हुनु इच्छा गर्नु चाहना गर्नु चाहिँ पाप होइन परमेश्वरले उत्पत्ति 1 अध्यायको 28 पदमा यसरी लेखेको छ कि परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ म त्यति नै पढ्दैछु जब परमेश्वरले मानिसलाई उहाँकै रूप र प्रतिरूपमा सबैभन्दा पहिले बनाउनु भयो तब मानिसलाई परमेश्वरले आशीष दिएर भन्नुभयो कि फल्दै फुल्दै अनि वृद्धि हुँदै जानु भनेर यो एउटा मूल आशीष थियो क्या परमेश्वर चाहनुहुन्थ्यो कि परमेश्वर जस्तै मानिसहरूले चाहिँ यो पृथ्वी भरियोस् भनेर तर पृथ्वी भर्नको निम्ति परमेश्वरले के गर्नुभयो भनेदेखि चाहिँ परमेश्वरले एउटा मानिस बनाउनु भयो आदम र हवालाई बनाउनु भयो अनि त्यहाँदेखि उताको मानिस बनाउने जिम्मेवार चाहिँ परमेश्वरले आदम र हवालाई दिनुभयो अनि भन्नुभयो तिमीहरू फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेर अनि कयौंचोटि हामी के सोच्ने गर्छौं भने चाहिँ यो फल्दै फुल्दै र वृद्धि हुँदै जाने कुरा चाहिँ हाम्रो धन सम्पत्तिमा हाम्रो रुपैयाँ पैसामा अरू कुराहरुमा फल्दै फुल्दै वृद्धि हुँदै जानु भन्ने कुरालाई हामी सोच्छौं अनि प्राय जस्तो टिचिङ दिँदाखेरि हामी त्यही कुरामा टिचिङ दिँदै गर्छौं तर परमेश्वरले जब आदमलाई तिमी फल्दै फुल्दै वृद्धि हुँदै जानु भन्नु हुँदै थियो त्यो आशीष भित्र चाहिँ सेक्सको आशीष पनि दिनुभएको थियो र परमेश्वरले आदमलाई भन्दै थियो मैले तँलाई बनाइसकेको छु अब यहाँदेखि उताको मानिस बनाउने जिम्मेवार चाहिँ म सेक्सद्वारा तँलाई दिँदै छु भनेर परमेश्वरले भन्नुभयो उत्पत्ति 2 अध्यायको 25 पदमा पनि भन्नुभयो कि मानिस र तिनकी पत्नी दुवै नाङ्गै थिए र पनि लजाउँदैन थिए दुईजना नाङ्गै थियो र पनि लजाउँदैन थियो देयर वाज ए सेक्स है परमेश्वरले जब मानिस बनाउनु भयो आदमलाई अनि आदमलाई बनाइसकेपछि परमेश्वरले हवालाई बनाएर आदम कहाँ ल्याउनु भयो आदमलाई पहिलो चोटी एउटा मानिस अर्को व्यक्तिलाई उले देख्यो र उले छक्कै परेर उले हेर्यो उले भन्यो उले देख्यो उ जस्तै छ उ जस्तै सबै रूप रंग सबै उ जस्तै छ र पनि कतिवटा कुरामा शारीरिक बनावटमा शारीरिकको अंगहरुमा चाहिँ अलिकति बेग्लै उले देखेको कुरा हामी देख्छौं यसैले गर्दाखेरि त्यहाँ चाहिँ के भिन्नता चाहिँ थियो भनेदेखि चाहिँ त्यहाँ चाहिँ Eve was different in sex than Adam. हावा चाहिँ यौवनमा मात्रै भिन्नता थियो उनी चाहिँ स्त्री अनि आदम चाहिँ पुरुष थियो यौवन अथवा सेक्स चाहिँ परमेश्वरको योजना इज अ प्लान अफ गॉड यसैले गर्दाखेरि एक वैवाहिक बन्धन भित्र यौन सम्पर्क राख्नु चाहिँ घिनलाग्दो कुरा पनि होइन छाडा पनि होइन अनि पाप पनि होइन अनि यसले तपाईलाई अपवित्र पनि बनाउँदैन सुन्नुहोस् है हामी कयौंचोटी कतिजना मान्छेहरू यति सारा आत्मिकी हुन्छन् कि उनीहरूले सोच्ने गर्छन् पति पत्नीको बीचमा भएको यौन सम्बन्धले चाहिँ हामीलाई अशुद्ध बनाउँछ भनेर सोच्ने गर्छन् म दुईजना प्रभुको दासहरूले मलाई भन्नु भएको कुरा म तपाईलाई भन्दै छु दुईजनै यस पृथ्वीमा हुनुहुन्न एकजना मेरो साथी थियो उनी एकदमै आत्मिकी घण्टौं घण्टा प्रार्थनामा समय बिताउने अनि उहाँको जीवनबाट चाहिँ चिन्ह चमत्कार आश्चर्यको काम हुने अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो कि म मेरो श्रीमतीसँग यौन सम्पर्क गर्न जानु भन्दा पहिले पश्चाताप गर्छु अनि यौन सम्पर्क गरिसकेपछि पनि म पश्चाताप गर्छु भनेर
तर म तपाईलाई आज के भन्न चाहन्छु भने चाहिँ परमेश्वरले यौनलाई बनाउनु भएको कारणले अनि हामीले त्यस कुरामा परमेश्वरले हामीलाई आशिष दिएको कारणले गर्दाखेरि जब पति र पत्नीको बीचमा सम्पर्क के यौन सम्पर्क हुन्छ तब त्यसले हामीलाई घिनलाग्दो बनाउँदैन, पापी बनाउँदैन, यो गर्दैन। एकजना प्रभुको दासले मलाई के अरे अर्थी दिनुहुन्थ्यो, हेर तिमी जवान छौ अहिले तर परमेश्वरमा बढ्न चाहन्छौ भनेदेखि तिमी आफ्नो श्रीमतीसँगको यौन सम्पर्कदेखि चाहिँ तिमी अलग रहनु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ अहिले सम्झिँदाखेरि गल्ती थियो रहेछ। तपाई पति र पत्नीले चाहिँ एक दुसराबाट यौन सम्पर्कदेखि अलग रहिरहनु पर्दैन। 2 नम्बरमा चाहिँ सेक्स विदिन द ल अफ म्यारेज इज गड्स आइडिया। अर्को चाहिँ 2 नम्बरमा चाहिँ परमेश्वरको यौन सम्पर्कको लागि इच्छा चाहिँ के छ भने चाहिँ यो यौन सम्पर्क चाहिँ यो सेक्स भन्ने कुरा चाहिँ विवाहको परिधि भित्र मात्रै प्रयोग गर्ने अनुमति दिनुभएको छ। अब कहिलेकाहीँ हामीलाई वी डोन्ट लाइक रुल्स एन्ड रेगुलेसन, हामीलाई ल मन पर्दैन कि कसो हो। हामीलाई 50 माइल्स पर आवर भनेको स्पिड लिमिटमा हामीलाई 90 कुदाउनु मन पर्छ। तपाईहरु कतिजनाले टिकट पाउनु भएको छ होला? टिकट पाउने बेलामा असाध्यै यो पैसा त म बरु राम्रो जुत्ता किन्नु सक्थे, यो पैसाले त म एउटा सिक्री किन्नु सक्थ्यो है। 400 500 कम्तीको पनि $300 के अरे ट्राफिक टिकट के स्पिडिङ टिकट आउँदाखेरि हामीलाई मजा लाग्छ। तर थाहा छ तपाईलाई त्यो स्पिडिङ रुल चाहिँ किन राखेको के गभर्नमेन्टले? कसको बचाउको लागि? हाम्रै बचाउको लागि, हाम्रो सुरक्षाको लागि। परमेश्वरले हाम्रो निम्ति सेक्स चाहिँ विदिन म्यारेज गर्नु है भनेर उहाँले एउटा बाउन्डरी राखिदिनु भयो। किन भनेदेखि परमेश्वरले हामीलाई बचाउनु चाहनुहुन्छ। यदि सेक्स चाहिँ फ्री हुनु हो भनेदेखि, विदाउट बाउन्डरी हुनु हो भनेदेखि चाहिँ हामी चाहिँ के चाहिँ हुन्थ्यौं होला? हामी कतिजना एसटिडीले मर्थ्यौं होला, कतिजना मानसिक रोगले मर्थ्यौं होला, कतिजनालाई सुसाइड गर्थ्यौं होला, कतिजनाले एबर्सन गरेर हामी जन्मिने थिएनौं होला सायद। परमेश्वरले किन चाहिँ हामीले त्यो बाउन्डरी राख्नु भयो भनेदेखि चाहिँ सेक्स आउटसाइड द म्यारेज विल किल अस, यसले हामीलाई डिस्ट्रोय गर्छ, यसले हामीलाई बिगार्छ, यसले हामीलाई मार्छ, हाम्रो जीवनको कयौं इलाकामा यसले प्रभाव पार्छ। यसैले गर्दाखेरि परमेश्वरले हामीलाई सेक्स भन्ने कुरा चाहिँ विवाहदेखि बाहिर नजानु है, त्यो चाहिँ विवाहभित्र नै राख्नु है भनेर परमेश्वरले भन्नुभयो। 3 नम्बरमा परमेश्वरले यौन किन बनाउनु भयो? नम्बर 1 मा चाहिँ विवाहभित्र मात्रै हामीले यौन सम्पर्क गर्नु सकिन्छ भनेर परमेश्वरले बनाउनु भयो, यो एउटा उद्देश्य हो। 2 नम्बरमा चाहिँ परमेश्वरले हामीलाई सेक्स किन बनाउनु भयो हाम्रो निम्ति भने चाहिँ यसले चाहिँ पति र पत्नीको बीचमा चाहिँ एकता अनि मिलन, परमेश्वरले एउटा पति र पत्नीलाई बनाउनु भयो अनि पति र पत्नीको बीचमा भएको यौन सम्पर्कले चाहिँ उनीहरूलाई एकता बनाएर राख्छ, उनीहरूलाई अझै पनि घनिष्ठ बनाएर राख्छ। पति र पत्नीको बीचमा सेक्सले तपाईलाई अझै घनिष्ठ बनाउँदै लान्छ। कयौंचोटि हामी श्रीमान श्रीमतीहरू जब नानीहरू जन्मिन्छ, नानीहरू जन्मेपछि उनीहरू ठुलो हुँदै जान्छ, उनीहरूलाई हामी सँगै सुताउँछौं अनि पछि अप्ठ्यारो हुँदै अर्को नानी जन्मेपछि सुत्नुको निम्ति अप्ठ्यारो भयो भनेर श्रीमान श्रीमतीले ओछ्यान छुट्याउँछ, बेग्लै सुत्न थाल्छ। विवाह गर्नेहरूलाई म एउटा सल्लाह दिन चाहन्छु, श्रीमान श्रीमती हुनुहुन्छ भनेदेखि तपाईहरु सँगै सुत्नुहोस्। सँगै सुत्नु भनेको चाहिँ यौन सम्पर्क गर्नु भन्ने मात्र होइन। जब तपाईहरु दुईजना एक भएर सुत्नुहुन्छ, एक दुसरालाई टच हुन्छ,
त्यसबाट चाहिँ तपाईले एक दोस्राको प्रेम एक दोस्राको वास्तालाई चाहिँ ट्रान्सफर गरिराखेको हुन्छ मायालाई प्रेमलाई यसकारणले गर्दाखेरि दुईजना सँगै सुत्नु नछोड्नुहोस् किनभनेदेखि यसले यो यौनले चाहिँ तपाईलाई एउटै बनाएर राख्छ अझै तपाईको विवाहलाई चाहिँ दरिलो बनाएर राख्छ 3 नम्बरमा हामीलाई परमेश्वरले किन चाहिँ सेक्स बनाउनु भयो भनेदेखि चाहिँ ईश्वरीय सन्तान र परिवार सुरु गर्नुको निम्ति निर्माण गर्नुको निम्ति परमेश्वरले हामीलाई बनाउनु भयो हामीले अघि नै हेरिसकेको छौं परमेश्वरले हामीलाई भन्नुभयो फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेर किनभनेदेखि परमेश्वर चाहनु हुन्थ्यो कि यो पृथ्वी चाहिँ परमेश्वरलाई चिन्ने मानिसहरूले परमेश्वरको सन्तानले चाहिँ यो पृथ्वी भरिदै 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 गएको परमेश्वर चाहनु हुन्थ्यो यो पृथ्वी चाहिँ सबै नयाँ जन्म पाएका मान्छेहरूले भरिनु हो भनेदेखि चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला है अनि अन्तमा 4 नम्बरमा चाहिँ परमेश्वरले सेक्स किन बनाउनु भयो भन्दाखेरि चाहिँ मजा लिनु अनि रमाइलो र आनन्द गर्नुको निम्ति पति र पत्नीले सेक्स एन्जॉय गर्नु सक्नुहुन्छ तपाईले श्रेष्ठ गीतको पुस्तकलाई पढ्नु भयो भनेदेखि हितोपदेशमा जानु भयो भनेदेखि त्यहाँ हामीले चाहिँ सेक्सलाई एन्जॉय गर्न सक्छौं भन्ने कुरा त्यहाँ स्पष्ट लेखेको छ यसकारणले गर्दाखेरि विवाह भित्रको सेक्स you can enjoy it it's not dirty it's not something yucky यो घिनलाग्दो कुरा हैन यो पाप हैन यो नराम्रो कुरा होइन यसलाई हामीले हाम्रो दिमागमा नराम्रो भनेर राखेको कारणले र नराम्रो प्रकारले प्रयोग गरेको कारणले गर्दाखेरि हामी कयौं चोटी यसलाई घिनलाग्ने कुरा भन्छौं तर वास्तवमा बाइबल अनुसार तपाईले एन्जॉय गर्न सक्नुहुन्छ यदि तपाई सिंगल हुनुहुन्छ भनेदेखि तपाईलाई म यो भन्न चाहन्छु विवाह चाहिँ परमेश्वरको योजना हो अनि तपाईले विवाह गर्नु भयो भने तपाईले गल्ती गरेको हुँदैन परमेश्वरले हामीलाई यौन चाहिँ आशिषको रूपमा दिनु भएको छ एकदमै आशिष हो यो राम्रो कुरा हो तर भन्नुस् न सबैले त्यही हाम्रो एउटा शत्रु छ है अनि he hates you passionately उसले चाहिँ तपाईलाई घृणा गर्छ अनि तपाईलाई भन्दा पनि बेसी उसले चाहिँ परमेश्वरलाई घृणा गर्छ परमेश्वरलाई यति सारा घृणा गर्छ शैतानले उसले परमेश्वरलाई चोट पुर्याउन चाहन्छ he wants to hurt God तर के हुन्छ परमेश्वरलाई उसले कहिले पनि चोट पुर्याउन सक्दैन परमेश्वरलाई हानि गर्न सक्दैन अनि one of the only way that he can hurt God is by hurting his dear children शैतानले परमेश्वरलाई चोट पुर्याउने एउटै मात्रै तरिका छ त्यो चाहिँ के हो भनेदेखि चाहिँ उहाँको छोरा छोरीहरूलाई चोट पुर्याएर चाहिँ परमेश्वरलाई चोट पुर्याउन चाहन्छ शैतानले त्यसैले गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति जे पनि आशिषको रूपमा राखिदिनु भएको छ आइडेन्टिटी परमेश्वरले हामीलाई राखिदिनु भएको छ त्यो आइडेन्टिटीलाई के गर्छ शैतानले त टुरा हो भनेर हाम्रो आइडेन्टिटीलाई परमेश्वरको छोराको साटो त टुरा हो भनेर हामी भनि पठाउँछौं के आइडेन्टिटीलाई शैतानले परमेश्वरले हामीलाई अरु के दिनु भएको छ रिलेशनशिप दिनु भएको छ त्यो रिलेशनशिपलाई त्यो शैतानले प्रयोग गरेर हामीलाई त्यसलाई के बनाउन चाहन्छ त्यसद्वारा हामीलाई बन्धनमा पार्न चाहन्छ परमेश्वरले हामीलाई पुर्खादेखि बग्दै आएको आशिष दिन चाहनुहुन्छ तर शैतानले के गर्न चाहन्छ त्यही आशिषलाई चाहिँ उल्टा पाराले चाहिँ त्यो श्रापलाई चाहिँ पुर्खादेखि है हामी अरु कहाँ पनि हामी कहाँ ल्याउन चाहन्छ त्यसरी नै परमेश्वरले यौन पनि हाम्रो निम्ति बनाउनु भएको थियो हाम्रो निम्ति आशिषको कारण आशिषको लागि परमेश्वरले हामीलाई बनाउनु भएको थियो हाम्रो जीवनमा आशिष आउनुको निम्ति
रमाइलो गर्नुको निम्ति, हाम्रो सम्बन्धलाई अझै घनिष्ठ बनाउनुको निम्ति परमेश्वरले बनाउनु भएको यौवनलाई चाहिँ शैतानले त्यसलाई फेरि पनि हाम्रो विरोधमा प्रयोग गर्न चाहन्छ। त्यो आशिषलाई, यौवनको आशिषलाई प्रयोग गरेर शैतानले हाम्रो जीवनमा श्राप ल्याउन चाहन्छ। हाम्रो जीवनलाई के अरे गलत यौवनद्वारा चाहिँ हाम्रो जीवनलाई नष्ट गर्न चाहन्छ शैतानले। जुन कुराले सम्बन्धलाई बनाउँछ, एकता ल्याउँछ, मिलन गराउँछ, जुन कुरालाई चाहिँ परमेश्वरले प्रयोग गरेर हाम्रो जीवनमा आशिष ल्याउन चाहन्छ, त्यो कुरालाई शैतानले प्रयोग गरेर हाम्रो जीवनमा नाश विनाश ल्याउन चाहन्छ। यो सेक्सुअल पाप, यौन पाप भनेको चाहिँ डरलाग्दो हो, यो एकदमै गम्भीर कुरा हो। कयौंचोटि हामी यो सेक्सलाई चाहिँ हाम्रो शारीरिक सम्पर्क, फिजिकल रिलेसनशिप मात्रै भनेर हामी सोच्ने गर्छौं, तर यो यौन पापले चाहिँ हाम्रो शारीरिक, हाम्रो मानसिक अनि हाम्रो आत्मिक क्षेत्रमा पनि यसले प्रभाव पार्छ। अईश्वरीय अथवा रङफुल सेक्सले चाहिँ हाम्रो प्राण, आत्मा र हाम्रो शरीरको इलाकामा ठूलो प्रभाव पार्छ। दाउद राजाको जीवनमा एउटा ठूलो घटना घटेको थियो। दाउद राजाले एक दिन माथि छतमा बसेर तल के हुँदैछौ भनेर यसो हावा खाँदै बस्ने बेलामा तल एउटा पोखरी कि या कुवामा चाहिँ एउटा राम्री केटी नुहाइराखेको उसले देख्छ। अनि त्यति बेला उसले त्यो देखेपछि उसको मनमा उसले कल्पना गर्नु थाल्छ, त्यो केटीसँग म सुत्नु पाए त भनेर। अनि त्यो केटीलाई बोलाइ पठाउँछ। दाउदले त्यो केटीलाई त्यहाँ बलात्कार गर्छ। अनि बलात्कार गरेको कारणले गर्दाखेरि उसले त्यहाँ त्यो बेर्सेबा गर्भवती हुन्छ। गर्भवती भएको चाल पाएपछि दाउदले त्यो बेर्सेबाको श्रीमानलाई मर्डर गर्छ है, लडाईँमा पठाएर। त्यति नै होला भनेर दाउदले सोचेको थियो, तर त्यसको कारणले गर्दाखेरि त्यो देशमा एउटा ठूलो विपत्ति आयो। उसले सोचेको थियो होला अब त्यति नै विपत्ति मात्रै भनेर। अनि त्यो बलात्कारद्वारा जन्मिएको छोरा मर्छ, प्रभाव पर्छ त्यहाँ। पछि उसको एउटा एकतिरको श्रीमतीबाट जन्मेको छोरी थियो तामर भन्ने, अर्कोतिरको श्रीमतीतिरको जन्मेको छोरा थियो अननोन भन्ने। अननोनले तामरलाई बलात्कार गर्छ। तामारको दाजु अब्सालोम रिस उठ्छ अनि गएर अननोनलाई हत्या गरिदिन्छ, मारिदिन्छ। त्यहाँ ब्लड सेड भएको छ। अनि पछि गएर हामीले सोलोमन राजाको राजालाई हेर्दाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ सोलोमनको पतन नै व्यभिचारद्वारा पतन भएको कुरा हामी बाइबलमा देख्छौँ। यौन सम्पर्क या त यौन पाप चाहिँ हेर्दाखेरि एकछिनको शारीरिक मजालाई मात्रै हामी देख्छौँ, एकछिनको। तर याद गर्नुहोस्, यसले तपाईको प्राणको भाग या त प्राणको इलाकामा, आत्माको इलाकामा त्यति मात्रै होइन। फेरि सुन्नुहोस् है, तपाईदेखि पछि आउने तपाईको भावी सन्तानको निम्ति पनि एउटा श्रापको ढोका खोलिराखेको हुन्छ। यसको प्रभाव एकदमै ठूलो छ। यसकारणले गर्दाखेरि यो यौन पाप चाहिँ एउटा एकछिनको रमाइलो र एकछिनको मजा मात्र होइन, यसले भविष्यमा आउने तपाईको छोरा नाति पनातिसम्म पनि यसले प्रभाव पार्न सक्छ। यसकारणले गर्दा यहाँ सुन्नुहोस् है, यसले चाहिँ हामीलाई मात्र होइन तर हामी पछाडि आउने हाम्रो भावी सन्तानमा पनि यसले प्रभाव पार्न सक्छ। यो इज नट ए सिम्पल। यसकारणले गर्दाखेरि सेक्सुअल सिन इज सिरियस। अब हामीले यो अनगडली सेक्स
अथवा यो अईश्वरीय तरिकाले गरेको यौन सम्पर्कले चाहिँ के चाहिँ गर्छ त, के कुरामा हानि गर्छ, के कुरामा चाहिँ हानि पुर्याउँछ त। सबैभन्दा ठुलो कुरो चाहिँ यसले हाम्रो आत्माको क्षेत्रमा, हाम्रो प्राणको इलाकामा र हाम्रो शरीरको इलाकामा पनि यसले ठुलो प्रभाव पार्छ। ती मध्येमा अनवान्टेड प्रेग्नेन्सी रिजल्टिङ इन एबोर्सन, यो एबोर्सन भन्ने विषयमा एउटा छुट्टै विषय छ। खोइ किन हो यो एबोर्सन भन्ने कुरा साह्रै नमिठो लाग्थ्यो मलाई सुरुदेखि नै, उहिलेदेखि नै। अनि यो अनवान्टेड सेक्सले चाहिँ यदि बच्चा बसिहाल्यो भनेदेखि चाहिँ नम्बर 1 मा अनवान्टेड प्रेग्नेन्सी ल्याउँछ। अनि अनवान्टेड प्रेग्नेन्सी मोस्ट अफ द टाइम अबाउट 90% चाहिँ अहिलेको जमानामा चाहिँ एबोर्सनमा टुङ्गिन्छ। हाम्रो नेपाली समाजमा, गाउँघरको समाजमा अनवान्टेड प्रेग्नेन्सीले के गर्छ भन्दै चाहिँ अनवान्टेड मान्छेसँग विवाह गरिदिन्थ्यो। अहिलेको चलन कस्तो छ पनि सिक्किमतिर या अमेरिकातिर के भयो पनि मलाई थाहा छैन, तर हाम्रो चलनमा के थियो भने चाहिँ एउटा छोरी गर्भवती, विवाह अगाडि नै गर्भवती भयो भनेदेखि कि लाटा कि एउटा बुढो मान्छे है, श्रीमती मरेको बुढो मान्छेसँग जबरजस्ती किनेर ल्याएर, जोइ किनेर ल्याएर उसलाई जिम्मा दिए पठाउँथ्यो। बिचारा त्यो छोरीले एउटा गल्ती गरेको हो, तर बाबु आमाको इज्जत बचाउनको निम्ति जिन्दगीभर आफूले मन नपरेको मान्छेसँग जीवन बिताउनु पर्छ। मलाई लाग्छ त्यो चाहिँ त्यति राम्रो होइन, त्यो कुरामा हामी बेसी जाँदैनौँ। अनवान्टेड प्रेग्नेन्सीले त्यो पेटमा बसेको बच्चालाई रिजेक्सन, त्यो पेटमा बस्ने बित्तिकै सबैभन्दा माया गर्नुपर्ने मान्छे आमाले चाहिँ के हुन्छ, ला बसेछ अनि रिजेक्सन त्यहाँ देखियो। नम्बर 1 मा आमाले माया गर्नुपर्ने, आमाको माया पार्नुपर्ने, तर त्यहाँ चाहिँ एबोर्सनमा एन्डिङ भएको कुरा हामी त्यहाँ देख्छौँ। कयौंचोटि अनवान्टेड रङफुल सेक्सुअल सिनले चाहिँ हाम्रो रिलेसनशिपहरूलाई तोडिदिन्छ, हाम्रो सम्बन्धलाई तोडिदिन्छ। या त हाम्रो त्यो पछि हाम्रो विवाह भएर गयो भने पनि यु क्यानट ट्रस्ट अदर पर्सन, तपाईको पार्टनरलाई तपाईले ट्रस्ट गर्नु सक्दैन कि वेदर सी इज गोइङ टु बी फेथफुल अर नट, ऊ मसँग विश्वासयोग्य भएर बस्छ कि बस्दैन भन्ने कुरालाई शङ्ख हुन्छ। सेक्सुअल रिलेसनशिपले अथवा सेक्सुअल पापले चाहिँ परिवारहरू भत्काइदिन्छ, विवाहलाई भत्काइदिन्छ, विवाहको करारलाई छताछुल्ल बनाइदिन्छ। यसले शैतानलाई खुसी बनाउँछ। रोग, एसटिडी रोग है, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू यसले चाहिँ ल्याउँछ। जब तपाईं यौन पापमा चाहिँ तपाईं गिर्नुहुन्छ, तपाईं गिरेपछि तपाईं साहससित परमेश्वरको अगाडि पनि जानु सक्नुहुन्न। हामी परमेश्वरको सामुमा साहससित जानु सक्दैनौं। यदि तपाईं सेवकाईमा हुनुहुन्छ र तपाईको जीवनमा यौन पापहरू हुँदैछ भनेदेखि तपाईं पुलपिटमा उभिएर कहिले पनि साहससित बोल्नु सक्नुहुन्न। बोल्यो भने पनि तपाईले डुप्लिकेट मात्रै, एक्टिङ गरेर मात्रै बोल्नु सक्नुहुन्छ। तपाईं रियल भएर बोल्नु कहिले पनि सक्नुहुन्न। कयौंचोटि परमेश्वरले हामीलाई क्षमा गरिसकेपछि पनि यदि हाम्रो जीवनमा यस्तो व्यभिचारको पाप छ भनेदेखि हामी आफैले आफैलाई माफ गर्नु साह्रो पर्छ। हामी घिनलाग्दो, हामी पापी, महिलाको रूपमा हामीले हेरिराखेको हुन्छौं। यसले हामीलाई परमेश्वरको सँगको सम्बन्धलाई पनि यसले प्रभाव पार्छ। हामी कहिले पनि परमेश्वर कहाँ साहससित जान सक्दैनौं। यसले तपाईलाई नष्ट गर्छ। पहिलो कोरिन्थी 6 को 18 देखि 20 पदसम्म यसले लेखिएको छ,
व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीर बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरोधमा पाप गर्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ जब हाम्रोमा व्यभिचारको पाप आउँछ, त्यो व्यभिचारको पापले चाहिँ शत्रु शैतानलाई हाम्रो जीवनको विरोधमा, हाम्रो विरोधमा काम गर्नुको निम्ति हामी ढोका खोलिदिन्छौँ। जब तपाईले व्यभिचार गर्दै गरेको हुन्छ त्यति बेला चाहिँ शैतान आउनुहोस् मेरो जीवनमा आएर तिमीलाई जे गर्नु मन पर्छ त्यो गर भनेर अनुमति दिनु जस्तो हो। अनि शैतानले आएर तपाईको कयौं जीवनको इलाकाहरूमा उसले सजिलोसँग राइटफुली लिगली काम गर्ने अवसर पाउँछ। परमेश्वरले हामीलाई यो सेक्सको विषयमा पनि उहाँले हामीलाई एउटा बाउन्डरी दिनु भएको छ। किन भनेदेखि हामी कहिलेकाहीँ सोचौं परमेश्वरले किन चाहिँ यस्तो रुल एन्ड रेगुलेसन राखेको होला भनेर हामी सोच्छौं। प्रिय मित्र, जब तपाईलाई दुख्दै गरेको हुन्छ नि, जब तपाई दुःखमा परेर जानुहुन्छ, जब तपाई समस्यामा परेर जानुहुन्छ, जब तपाई भित्रभित्रै कसैलाई पनि बताउन नसक्ने चोटहरू सहँदै गरेको हुन्छ नि, त्यति बेला तपाईको साथसाथै परमेश्वरले पनि तपाईको निम्ति सही राखेको हुन्छ। एउटा उदाहरण, हामी सानो उदाहरण म भन्न चाहन्छु। त्यो उदाहरण चाहिँ के हो भनेदेखि चाहिँ जब साउलले चाहिँ मण्डलीलाई सताउँदै थियो, सताउँदै गर्ने बेलामा चाहिँ ऊ दमस्कसको बाटोमा भएर जाँदाखेरि उसको भेट यीशु ख्रीष्टसँग हुन्छ। अनि त्यति बेला त्यो ज्योतिमा चाहिँ के भन्छ भने चाहिँ ए साउल साउल भनेर उसको नाम बोलाउँछ। अनि साउलले चाहिँ भन्छ हजुर तपाई को हुनुहुन्छ भनेर सोध्छ। अनि त्यो उज्यालो ज्योतिमा चाहिँ एउटा आवाज आउँछ। त्यो आवाजले चाहिँ यसो भन्छ, म यीशु ख्रीष्ट हुँ जसलाई तैले सताउँदै छस्। अनि हामीले बाइबलमा हेर्यौं भनेदेखि चाहिँ यीशु ख्रीष्टको जीवनकालमा साउलले कहिले पनि यीशुलाई सताएको कुरा हामी देख्दैनौं। तर जब साउलले चाहिँ क्रिस्चियनहरूलाई, नयाँ जन्म पाएका परमेश्वरको छोरा छोरीहरूलाई चाहिँ सताउँदै थियो, कुट्दै थियो, पिट्दै थियो, त्यति बेला साउलले चाहिँ यीशुलाई पनि कुट्दै थियो, पिट्दै थियो। किनभनेदेखि त्यही यीशु ख्रीष्ट चाहिँ त्यो नयाँ जन्म पाएका मानिसहरू भित्र पनि थियो। किनभनेदेखि हामी पवित्र आत्माको मन्दिर हौ र हामी भित्र चाहिँ परमेश्वर पनि आएर बास गर्नुहुन्छ। यस कारणले गर्दाखेरि जब तपाईलाई दुख्दै गरेको हुन्छ, यो कहिले पनि नसोच्नुहोस् तपाईलाई मात्रै दुखेको भनेर, परमेश्वरलाई पनि दुखिराखेको हुन्छ। जब तपाईको चरित्रले, तपाईको जीवनशैलीले, तपाईको काम कुराले चाहिँ तपाई आफैलाई दुखाउने काम गर्नुहुन्छ नि, त्यति बेला परमेश्वरलाई पनि दुखिराखेको हुन्छ। यस कारणले गर्दाखेरि जब तपाईलाई यौन पापको कारणले गर्दाखेरि जुन चोटहरू तपाई सहनु पर्छ, जुन चोटहरूबाट भएर तपाई जानु पर्छ नि, त्यति बेला त्यो चोट सहने परमेश्वर पनि हो। तपाईले त पाप गरेर चोट सहनु हुँदैछ, तर परमेश्वरले त पापै नगरिकन त्यो चोट सहिरहनु परेको हुन्छ। यसैले गर्दाखेरि हामीलाई त्यो चोट पर्नुदेखि जोगाउनुको निम्ति परमेश्वरले हामीलाई एउटा नियम दिनु भएको छ। अब व्हाट इज रङफुल सेक्स? रङफुल सेक्स, गलत यौन चाहिँ के हो त? मैले सायद तपाईहरुलाई यो लङ लिस्ट भनिरहनु आवश्यक छैन, किनभने तपाईलाई थाहा छ कुन तरिकाको सेक्स चाहिँ सही हो, कुन चाहिँ सही होइन भनेर। एउटा एकै सेन्टेन्समा भन्नु हो भने चाहिँ हरेक यौन सम्पर्क जो चाहिँ विवाहदेखिको बाहिर छ त्यो चाहिँ पाप हो। त्यसलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, परमेश्वरलाई मन पर्दैन। अनि त्यो यौन सम्पर्कले चाहिँ तपाईको जीवनलाई बर्बाद गरिदिन्छ।